कार्यक्रम श्रष्टा र सृजनाको प्रखाइमा बस्नु भएका तपाई सम्पूर्णलाई म कार्यक्रम सञ्चालिका रमा जैसी उपस्थित भइसकेकी छु। दर्शकवृन्द, आज पनि तपाईहरुको माझमा साहित्यिक भलाकुसारी गर्नको लागि उपस्थित भइसकेका छौ। आज हाम्रो माझमा विगत लामो समयदेखि साहित्य सृजनामा अनवरत रूपमा लाग्दै आउनुभएका एकजना दिग्गज श्रष्टा हुनुहुन्छ। जन्मथलो अर्घखाँची भई कर्मथलो काठमाडौँ बनाउँदै आउनुभएका श्रष्टा जो हुनुहुन्छ असीम सागर, हजुरलाई कार्यक्रममा स्वागत छ। नमस्कार असीमजी, कुन कार्यमा व्यस्त हुनुहुन्छ आज भोलि? कार्यमा व्यस्त म अहिले मेरो खास बसाइ चाहिँ काठमाडौँ। हजुर, दसैँ ताका मेरो कविता सङ्ग्रह विमोचन भएको, लकडाउनका कारण कोभिडका कारण म यो किताबको सिलसिलामा बाहिर निस्कन हजुर हजुर अनि नवलपुर गैराकोटमा एउटा काव्य महोत्सव थियो फाइन प्रिन्ट फिभर भनेर, त्यसमा त्यो कार्यक्रममा मलाई दुई दिनको कार्यक्रम महोत्सवमा आउने अवसर निम्ता थियो। हजुर, त्यो निम्तामा आउँदाखेरि अनि अब यतै यतैबाट बुटोलतिर आफ्ना आफन्तहरू सबैलाई भेटघाट गरौँ भनेर आएको, अनि भैरवा विमर्श कार्यक्रम साहित्य सिद्धार्थ साहित्य परिषदले मेरो किताबमाथि परिचर्चा कार्यक्रम राख्नुभयो, त्यहाँ पनि हिजो सम्मिलित भएँ र यो सिलसिलामा हिँडिरहेको छु। अर्घाँचीमा पनि अब सादा हामी कार्यक्रम राख्छौँ भन्नुभएको छ, त्यो कार्यक्रमको लागि पुग्छु होला सायद। हिजो हजुर काठमाडौँबाट भैरवा आउनुभयो? हिजो होइन, म 28 गते काठमाडौँ तिस र एक गते चाहिँ म चितवन सौरामा एक रात बसेँ अनि कावसतीमा एक रात बसेँ, अनि त्यसपछि तिन गते दुई कि तिन गतेबाट फेरि अनवरत यही बुटोलमै छु। अनि हजुरलाई क कविता सङ्ग्रहको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद, निकै राम्रो। यो शीर्षक चाहिँ क कसरी रहन गयो होला एउटा अक्षरबाट? क कविता सङ्ग्रह सबैले एउटा सबैको जिज्ञासा हो। 2071 सालमा मैले क शीर्षकमाथि एउटा कविता लेखेको थिएँ। हजुर, अनि यसकारण लेखेको त्यो शीर्षकमा कविता, मेरो एउटा दिमागमा एउटा कल्पना आएको थियो, भुइँचालो गयो भने के होला, यी भवनहरू रहन्छन् कि रहन्नन् होला, यी मान्छे त्यो भग्नावशेषमा कसरी पुरिन्छन् होला, कसरी किचिन्छन् होला, हामी जन्मदेखि जब कखरा सिक्छौँ हामीले पहिलो बोल्न सिक्ने अक्षर भनेको अ भन्दा भन्दै आमा भन्न सिक्छौँ, तर लेख्दाखेरि क भनेर लेख्छौँ, आफ्नो सुरुवात गर्छौँ, अक्षरको आरम्भ गर्छौँ लेखनमा। हामी लेख्दै सिक्दै जाँदाखेरि जब हामी त्यो त्यति बेला हामीलाई एउटा करोडपति लेख्न सिक्छौँ, करोडपति बन्ने सपना देख्छौँ, हामी जहिले पनि त्यो करोडपतिमा क जोड्न उद्धत हुन्छौँ र करोडपति बन्ने लालसा सपना बोकेर हिँडिरहेका हुन्छौँ हरेक मान्छे। त्यो सपना 2072 सालमा भूकम्प गयो, धेरैका क हराए, त्यसपछि यो शीर्षक रहन गयो, धेरैका क हराए, हजुरले चाहिँ कविता हराएको कलाई मैले बिता जोडेर कविता तिनै रोडपतिहरूको हजुर कविता लेखेर मैले त्यहाँ जीवन र मृत्यु विसङ्गति विकृति समाजमा भएका कुराहरूलाई मानव मूल्य र जीवन मृत्यु र को बोध गराउने किसिमले आफूलाई यो सङ्ग्रह लेखेको। निकै राम्रो विचार। हामीले क कविता सङ्ग्रहको क शीर्षकको कविता सुनौ न।
छोटो छ सुनौ कतै हल्ला नगरिकन कुनै साइरन नबजाइकन चुपचाप आइपुगौँ र जोले हल्लाएर गयो सहरका आलिसान घरहरू पलभरमै लडे घरहरू पुरे अहम अहङ्कार द्वेष फुट्यो यसरी ऐना जै एउटा शब्द करोडपति तिनै भग्नावशेष घरको इँटा र मुढा पन्छाएर खोजे एक एक अक्षर अह भेटिएन अगाडिको एउटा मूल अक्षर क क निकै मिठो मन्त्रमुग्ध नै पारिदिनु भयो त यस्ता मिठा कविताहरू चाहिँ असीमजीको मनमा कति बेला फुर्ने गर्छन् त कविता यो बेला फुर्छ भन्ने कुनै ठोस योजना हुँदैन र कवितालाई लेख्नको लागि त विशाल ज्ञान संसार जान्नुपर्छ भन्ने पनि मलाई लाग्दैन आम मानिसका जीवन र भोगाइका बारे अनुभूत गरिने त्यो अनुभव नै कविताका अंशहरू हुन् म आफ्ना मैले धेरै कविताहरू आफ्नो आँसुले लेखेको छु आँसुलाई मसी बनाएर लेखेको छु पसिनालाई मसी बनाएर उनलाई लेखेको छु हामीले कविता लेख्न जाने भने हाम्रै वरिपरि तमाम विषयवस्तुहरू हामीले भेट्दा रहेछौँ तर त्यसलाई कसरी लेख्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कविता लेख्दैमा आफ्नो पीडा मात्रै व्यक्त गरेर पनि कविता हुँदैन कवितालाई आम मानिसमा बुझ्न सक्ने तपाईँलाई आहा सुनाएपछि आहा भन्ने खालको एउटा मस्तिष्कमा त्यसले केही न केही प्रभाव चाहिँ पार्न सक्नुपर्छ अनि कविता हुन्छ भन्ने लाग्छ यो सोचेर एउटा कविताप्रति जिम्मेवारी बोध गरेर मैले चाहिँ कविता लेख्ने कोसिस गर्छु कतिको भए भएन नि तपाईँले अहिले महसुस गर्नुभयो निकै राम्रो छ कविता सबैको मन छुन सफल निकै मन परेको कविता तपाईँका योभन्दा अगाडि पनि मैले केही कविताहरू सुन्ने अवसर पाएको थिएँ तपाईँको कवितामा जीवन लुकेको हुन्छ भाव लुकेको हुन्छ त्यहाँ सबैको मनलाई समेटिएको हुन्छ निकै राम्रा कविता तपाईँका मैले चाहिँ योभन्दा पहिला पनि सुनिसकेको छु असीमजी तपाईँले यो साहित्य यात्रा कहिलेदेखि सुरु गर्नुभयो जुन त्यति बेलादेखिको अहिलेसम्मको यात्रालाई चाहिँ थोरै चर्चा गरिदिनुहोस् न त्यति बेलादेखिको यात्रा त अब कविता बचपनमा पनि लेखिएको हो छ सात क्लास पढ्दाखेरि पढेको लेखेको अलिअलि लेखेको याद छ त्यो कविता लेख्यो यस्तो कविता लेख्यो भनेर देखाउँदै गर्दाखेरि त्यो कविता च्यातिदिएका पनि छन् म चित्रकलामा रुचि तिन क्लास पढ्दाखेरि जिल्ला टप भएको चित्रकलामा पेन्टिङ एकपटक बेसी गहुँ काट्नु जाँदाखेरि एकछिन बाहिर गएर आउँछु भनेर म बाहिर गएँ गहुँ काट्दा काट्दै अनि बाहिर गएको कालो माटो भेटाएँ अनि शिवजीको मूर्ति बनाएर लिएर आएको थिएँ अनि त्यो मूर्ति भत्काएर फ्याँकिदिनु त्यसरी अब पनि मैले त्यो अवस्थामा त्यसरी अब कमसेकम समाज परिवेश उहाँहरूको दोष होइन त्यो त्यसप्रतिको ज्ञानको अभाव हो है ती कुराहरूले पनि म अझ बढी गरेर देखाउँछु भन्ने एउटा मभित्र उयो थियो ठुटी म जीवन बाँच्ने क्रममा अब यो 48 सालमा एसएलसी दिएर इन्डिया हिँडेँ 17 वर्ष इन्डिया पढेँ बसेँ इन्डिया बस्दाखेरि होटल कोठी घरमा फ्याँक्थेँ चप्पल फ्याँक्थेँ जुत्ता फ्याँक्थेँ पाइप फ्याँक्थेँ धागो फ्याँक्थेँ चौकी अनेक यावत ठाउँहरूमा काम गर्दै हिँड्यो काम गर्दा पनि त्यो मैले लेख्न छोडिनँ अभ्यास निरन्तर गरिरहेँ सबभन्दा लेखनको लागि सबभन्दा ठुलो कुरो साधना चाहिँ चाहिन्छ कविता
अहिले रहर लिएर एकछिन एउटा कुरा सब्जेक्ट भेटेर एकैछिनमा लेखेको भरमा चाहिँ कविता हुँदैन निकै राम्रो विचार फेरि पनि तपाईँको एउटा कविता सुन्छौँ सबै कविता तपाईँलाई याद हुन्छ याद अब एउटा कविता बहत्तर सालमा अघि प्रसङ्ग जोडे हजुर हजुर बहत्तर सालमा करो अब कयौँका घर भत्के मन्दिरहरू भत्के अनि धेरै घरमा टेको लगाएर राखिएको थियो चर्केका घरहरूमा अनि त्यो टेको लगाएको घरलाई मैले देश सम्झेँ र एउटा टेको भन्ने शीर्षकमा कविता लेखेको थिएँ सुनौ कविताको शीर्षक छ टेको चारैतिर लगाएर टेको बडो मुस्किलले उभिएको छ घर चारैतिर लगाएर टेको बडो मुस्किलले उभिएको छ घर यति धेरै चर्केका छन् कि घरका भित्ताहरू जहाँबाट छिरेको चिसो बतासले रातभर खोकिरहन्छ अस्ताउन लागेको बुढो घाम दलिनमा चढेर जब माउसुलीले धुलो खसाल्छ भुइँचालो भुइँचालो भन्दै रुन्छन् कराउँछन् चम्किन लागेका चिचिला ताराहरू त्यही घरको बरन्डामा ओर्लिएर आधा हाँसिरहेछ जुन मिठो भाव यो घरलाई भत्किनबाट जोगाउन काँध थाप्नु पर्ने दायित्व तिम्रो पनि हो मेरो पनि हो सालदाइ केवल मेरो भन्दैमा घर आफ्नो हुँदैन कुनै पनि बेला भाँचिन सक्छ टेको भाँचियो भने घर ढल्ने खतरामा मात्र होइन ढल्छ नै अवश्य पनि आफू धुरी खाबो भनेर टेको हटाउनु पर्नेमा हामी टेको थप्दै जाँदैछौँ आफ्नो घरलाई यसरी धरापमा पार्दैछौँ म त्यो प्रतीक्षामा छु बिना टेको उभिन सक्ने आत्मनिर्भर घर कहिले बनाउँ बन्ला साँच्चै सपनाको घर कहिले बन्ला म त्यो प्रतीक्षामा छु जस्तो लाग्छ टेको पनि यही प्रतीक्षामा छ कहिले यो घर ढल्छ र आँगन मेरो हुन्छ निकै मिठो जस कवितामा चाहिँ व्यङ्ग्य भाव लुकेको छ देशलाई घर भनेर चाहिँ टेको भनेर चाहिँ शीर्षक दिनुभएको छ निकै मिठो असीमजी काठमाडौँमा रहेर व्यापार गर्नुहुन्छ हजुर व्यापारको सिलसिलामा त्यहाँ त थुप्रै ग्राहकहरू आउनुहुन्छ ग्राहकहरूलाई चाहिँ मिठा साहित्यिक शब्दद्वारा कतिको आकर्षण गर्नुहुन्छ आदर गर्छु त्यो उहाँहरू ग्राहकहरू नै मेरो कविताका विषयवस्तु पनि हुन् धनी गरिब अब हरेक मान्छेको स्वभाव अलग अलग हुन्छ ती स्वभावहरूलाई पढ्छु बुझ्छु अनि त्यहाँबाट मैले कविता टिप्छु एउटै हाँगाको फल पनि कुनै अमिलो हुन्छ कुनै गुलियो हुन्छ कुनै ठुलो हुन्छ कुनै सानो हुन्छ सबैको स्वभाव एउटा हुँदैन त्यस कारणले कोही खरा हुन्छन् कोही नम्र हुन्छन् ती सबैसँग हामी घुलमिल गर्न व्यापार गर्न सक्नुपर्छ असीमजी एउटा राम्रो साहित्यकारको रूपमा चिनिँदै आउनुभएको छ हजुरले कविता गजल गीत पनि लेख्दै आउनुभएको छ मुक्तक पनि यो साहित्यका चारवटै विधालाई सँगसँगै डोर्याउँदै अगाडि बढ्नुभएको छ अहिलेसम्म असीमजीले अहिलेसम्म कतिजना असीमहरू जन्माउनु भइसक्यो त यो मैले कति जन्माएँ भन्दा पनि मैले सिकाएर मैले जन्माएर जन्मिनु होइन मेरो कविताले जन्माउने कुरा हो हजुर मेरो कविताले कतिको प्रभाव पार्यो अरू त्यस्तो सिकाउने अवसर चाहिँ पाउनु भएको छ कि नै सिकाउने
मलाई लाग्छ मैले गजल प्रशिक्षण त मैले गरे दार्जिलिङ तिर सिक्किम तिर म त्यतिबेला 4-5 वर्ष त्यतिबेला अब यहाँ भारतमा छँदाखेरि गजल संग्रहहरु निस्के म त्यतिबेला गजलै मात्र लेख्थे अवश्य तर मलाई के लाग्छ भने साहित्य सिकाएर सिकिने विधा होइन जीवनभर जे कुरा हामी अनुभूत गर्छौँ देख्छौँ भोग्छौँ ठेस खान्छौँ दुख्छौँ रुन्छौँ हाँस्छौँ त्यहाँबाट अनुभूत गरेका कुरालाई हामीले काव्यात्मक तरिकाले लेख्ने मात्रै हो यो सिकाएर मलाई लाग्छ काव्य कविता भनेको सिकाएर सिक्ने विधा होइन फेरि पनि तपाईँको एउटा कविता सुन्छौँ कविता सङ्ग्रहबाट कुन शीर्षकको कविता सुनाउनुहुन्छ पसिनाको जुलुस कविताको शीर्षक छ पसिनाको जुलुस धनमा इस्कुस बेच्छिन् इमान बेच्दिनन् धनमाया इस्कुस बेच्छिन् इमान बेच्दिनन् साग बेच्छिन् स्वाभिमान बेच्दिनन् आइसक्रिम बेच्छिन् हिमाल बेच्दिनन् देशको मानचित्र बेच्छिन् देश बेच्दिनन् मैले तिनै धनमायाबाट सिकेको हुँ देशलाई माया गर्न जसरी घामले जोगाएर राख्छ आफूभित्र न्यानो फुलले बचाएर राख्छ आफूभित्र सुवास त्यसरी नै जोगाएकी छिन् उनले स्वाभिमान बचाएकी छिन् उनले देश जसरी घोटिँदा घोटिँदा शालिग्राम बन्छ पत्थर हिँडिँदा हिँडिँदा बनिन्छ बाटो त्यसरी नै बनेकी हुन् उनी धनमाया अनि उनी कति कोमल छिन् फुललाई दाज्नु उनी कति कठोर छिन् पत्थरलाई छाम्नु र सम्झनु निस्किएर भने पसिनाको जुलुस धनमायाको निधारबाट देशमा खैरहरू पर्छ तुफान आउँछ सोही तुफानले जम्मै सिमाना भत्काएर देशभरि भोक थुपार्छ तब भोको पेटले झन्डा समातेर लरबरिएको खुट्टाले कसको आँगन टेकेर भन्नुहुन्छ यो देश मेरो आफू तर्सेने आफ्नो सुकुटी अनुहारले ओझेल परेको तस्बिर निहाल्दै धनमाया आफ्नै पखेरा पाखा पखेराको धुल धुलौटे माटोमा धनमाया पसिनाले देश लेख्छिन् ढाकरमा देश बोक्छिन् त्यसैले उनी हिँडेको उनको पाइतालाको डोप पनि हेर्नुहोस् त ठ्याक्कै देश जस्तो छ निकै मिठो मन्त्रमुग्ध नै पारिदिनु भयो जहाँ जीवन्त छ यो कविता निकै मिठो यो कविता लेख्दै गर्दाखेरि तमिलमा हजुर त्यो झन्डा बेचेर पर्यटकहरूलाई झन्डा बेच्ने नेपालको नक्सा बेचेर गुजारा गरिराख्दा रहेछन् हजुर हजुर अनि मेरो मिसेस पनि अब त्यो साग बेचेर गुजारा गर्छ म पनि आफू साग बेचेर छु अनि त्यहाँबाट मैले उनीहरूले त कमसेकम देश र नक्सा पर्यटकहरूलाई देश चिनाउने काम गरेको छन् नेपालको नक्सा यस्तो छ है आफ्नो देशमा लगेर यहाँ त देशै निकै राम्रो विचार असीमजी जुन पोखिएको रात गजल सङ्ग्रह 2067 सालमा प्रकाशित गर्नुभयो त्यसै गरी अस्तित्वका आवाजहरू गजल सङ्ग्रह 2065 सालमा प्रकाशित गर्नुभयो त्यसै गरी स्वर्गको सपना गजल एल्बम 2066 सालमा चाहिँ हजुरले प्रकाशन गर्नुभयो तिनवटा गजलहरू किताबहरू तपाईँले प्रकाशन गरिसक्दा एउटा कविताको किताब चाहिँ भर्खरै मात्रै आएको छ सुरुवाती चरणमा चाहिँ तपाईँको गजलप्रतिको लगाव चाहिँ निकै राम्रो देखिन्छ नि हजुर म सुरुवाती चरणमा त म कविताबाटै रुचि राखेको कविता छन्द कविताहरू लेखेँ छन्द कविताको
माफैले थाहा भएन यो कुन छन्दको छन्द त लेखे तर कुन छन्दको थाहै थिएन हजुर हजुर अनि यो छन्द नै थाहा छैन के छन्द लेख्नु भनेर म फेरि गजलमा आए गजलमा निकै समय मैले गजल मुक्तक लेखे दिल्लीका धेरै ठाउँहरुमा गजल लेख्दै हिँडे गजल सुनाउँदै हिँडे गजलकै कारण मेरो जागिरहरु पनि छुटेको छ दुई तीन वटा आज त्यो इन्डियामा बस्दाखेरि तुम्हारो देशमा चामल नै फल्ता सबका सब इधर आते जा भाग भनेर त्यो हेयाको दृष्टिले घेडाको दृष्टिले नेपालीहरूलाई हेरिन्थ्यो तिनीहरूलाई आज म धन्यवाद गर्छु धन्यवाद दिन्छु किन धन्यवाद दिन्छु भन्ने कमसेकम मेरो पनि देश छ भन्ने उनीहरूले बोध गराए तिमीहरूको देशमा खान नपाएर आएको म त मेरो पनि देश छ भनेर म आफ्नै देशको सडक पेटीमा दुई मुठो साग बेचेर भए पनि सडक पेटीमा दुई मुठो साग बेचेर भए पनि म अब आफ्नै देशमा केही गर्छु भनेर फर्केर काठमाडौँमा मैले त्यो सङ्घर्ष अहिले पनि तरकारी सडक पेटीमा तरकारी बेचेरै गुजारा गरिरहेको छु अहिलेसम्म सुरुदेखि मैले त्यहाँबाट कविता टिपिरहेको छु तपाईँले भनिदिनु भयो मैले सडकमा साग बेच्छु तरकारी बेच्छु कस्तो स्वाभिमानी विचार तपाईँको मलाई गर्व लाग्छ कामले सानो कोही पनि हुँदैन मान्छे हामी के गर्छौँ जब ओहो मैले यस्तो काम गरेछु कसरी गरेँ जब हामी हिंताबोध गर्छौँ नि आफैलाई हामी जे छ जस्तो छ जति छ त्यो अवस्थामा खुसी रहन सिक्यो भने जीवन सुन्दर छ सुन्दर छ निकै पनि असीमजी ती सुन्दर सडक पेटीहरूमा साग बेचिरहँदा त्यहाँ सुन्दर मनहरू पनि अवश्य पनि भेटिन्छन् ती सुन्दर मनहरूसँगै दुःख पीडाका थुप्रै पोकाहरू पनि भेटिन्छन् त्यसलाई चाहिँ कसरी नियालिरहनुहुन्छ सडक पेटीमा बेचेर साग बेचिरहँदा यो जीवन विश्वविद्यालय पनि रहेछ आफैमा एउटा विद्यालय हो जहाँबाट कोही सिकेर कहिले पनि नसकिँदो रहेछ ती नै मेरा पाठ्यक्रमहरू हुन् पुस्तकहरू हुन् हरेक मानिस आफैमा एउटा पुस्तक हो ती हरेक पुस्तकलाई मैले नजिकबाट निहाल्ने अवसर चाहिँ मलाई व्यापारले दिएको छ ती पुस्तकहरू अझै थुप्रै पुस्तकहरू पढ्न पाऊँ जीवनलाई र मान्छेलाई मान्छेको मस्तिष्कलाई छुने सिर्जनाहरू अझै राम्रा सिर्जनाहरू मैले जन्माउन सकुँ दिन सकुँ यो समाज देशलाई लेख्न सकुँ मलाई लाग्छ आज त्यो फर्स्ट पटक पहिलोपटक मोबाइल निर्माण गर्ने मान्छे छ कि छैन यो दुनियाँमा थाहा छैन तर तिनीहरूले छोडेर गएको त्यो पहिलोपटक यो क्यामेरा बनाउने मान्छे आज छ कि छैन त यो दुनियाँमा थाहा छैन तर उनले बनाएको सृष्टि गरेर छोडेका कुरालाई आज हामी यसरी प्रयोग गर्न पाइरहेछौँ भने भोलिका पुस्तालाई हामीले पनि एउटा केही कविता भए पनि छोडेर जाउँ न त मानवीय यो मानवता भन्ने लाग्छ र मैले आफूले जानेको धेरै ठुलो कुरो केही नजाने पनि हरेक मान्छेले मैले कविता दिएँ तपाईँले अर्को दिनुहुन्छ अर्कोले अर्को दिन्छ अर्कोले यसरी संसारलाई सुन्दर बनाउँदै लग्ने हो र विकसित बनाउँदै लग्ने हो भन्ने लाग्छ मान्छेमा सुन्दर विचारहरू आउनुपर्छ अनि बल्ल सुन्दर जीवन निर्माण हुन्छ हजुर फेरि पनि एउटा कविता सुन्छौँ मैले कुनै दिन म गडौला थिएँ कुनै दिन म गडौला थिएँ सयौँ कमिला मिलेर आफ्नो लागि आहारा बनाए त्यसपछि म कमिला भएँ निरङ्कुश चराहरूले आफ्नो लागि चारो बनाए त्यसपछि म चरा भएँ तानासाई बाजहरूले आफ्नो लागि सिकार बनाए त्यसपछि म बाज भएँ र वर्षौँदेखि चराहरूको सिकार गर्दै आइरहेको म तानासाई बाज खै कति बेला झरेछन् मेरा अहमका प्वाखहरू र बाँकी बचेछन् मात्र झुसहरू त्यसपछि सिमी र फर्चीको पात खाँदै हिँड्ने म झुसिल किरा भएँ
जुन दिन देखि म झुसिलकिरा भए त्यही दिन देखि मेरो शिकार कम भएको छ लाग्छ कुरूप हुनु पनि जीवनको एक पक्ष सुन्दर हुनु रहेछ एक दिन कहिल्यै घाम नछिर्ने कन्तुरले खोपुल्टा परेको गुफा जस्तो मेरो पेटलाई भन्यो उन्न त झिगार लामखुट्टे पनि उठ्छन् चरा भएर उन्नु पुन्नु माया त माटोले जरालाई पनि गर्छ शहीदले देशलाई गर्ने माया पो माया अँध्यारोमा बस्नेहरूसँग नै उज्यालोको भोक हुन्छ जसले मलाई झुसिल किरा मात्र भएर बस्ने दिएन विकृतिका सारा झुसहरू उखेलिए समयले पखेटा हालिदियो अनि म झुसिल किराबाट पुतेली भएँ र रमाइरहेछु यो देशको फुलबारीमा यदि कतै शहीद भएछु भने पनि दुई थोपा शीत खाँचु खसाएर अब मेरा लागि फुलहरू रुनेछन् सिङ्गो बगैँचा रुनेछ निकै राम्रो एउटा कविले सुन्दर कविता कति बेला जन्माउँछ होला सुन्दर कविता मलाई लाग्छ कविता आफैमा हरेक कविता सुन्दर हुन्छ तर अझ सुन्दर बनाउनको लागि हामी जब एकै प्रसङ्गमा भोलि कविता लेख्छ सुनाउन चाहिँ एउटा कार्यक्रम छ आज लेखेर कविता कविता बन्दैन कविताको लागि ठुलो त्याग छ मान्छेले चरासँग कुरा गर्न सक्नुपर्छ यो भित्तामा टाँगेको यो हरियो पर्दासँग कुरा गर्न सक्नुपर्छ यो कुर्सीसँग कुरा गर्न सक्नुपर्छ यो बलिरहेको बत्तीसँग कुरा गर्नुपर्छ सक्नुपर्छ झरिरहेको पातसँग कुरा गर्नु सक्नुपर्छ जस्तो कि इक्जाम्पलको लागि पात झरिरहेछ त्यो पात झर्दाखेरि त कविले त्यो पातसँग कसरी कुरा गर्छ ए पात तिमी त्यहाँबाट चुल्यौ तिमी त नाच्दै बिस्तारै झऱ्यौ तिमी त ढुङ्गा जस्तो भ्याङ्ग पछारिनु पर्ने कसरी किन के खुसीमा तिमी नाच्दै झऱ्यौ भनेर कविले बात गर कवि पातलाई सोध्छ पातले जवाब दिन्छ म त्यो हाँगामा रहेर त्यो हारी आँधी हुरीले लछार पछार पारेर त्यो डर भएमा कहिले म के हुन्छु भनेर त्यो डरबाट मुक्ति पाएँ मैले मलाई एक दिन झर्नै थियो झरेँ त्यस कारणले खुसीले नाच्दै झरेको भनेर पातले भन्छ यसरी कुरा गर्न सक्नुपर्छ भन्ने लाग्छ त्यो गहिराईमा डुब्न सक्नुपर्छ जरा र पातसँग हाँगेको त्यो कविताले त्यो महसुस गरेर कविता लेख्यो भने चाहिँ कविता सुन्दर हुन्छ भन्ने मलाई लाग्छ निकै राम्रो विचार असीमजीलाई पढ्ने जीवनको भोगाईहरूसँग अझै हजुरहरूको त्यो तपाईँको पहिलेदेखिको साहित्यिक यात्रा अझै कोट्याउने मन थियो तर हामीसँग थोरै समय छ कार्यक्रमको अन्त्यमा जाँदा जाँदै टेलिभिजन हेरेर बस्नुहुने समस्त साहित्यिक मनहरूलाई के भन्न चाहनुहुन्छ धन्यवाद यहाँलाई तपाईँले यो सुन्दर कार्यक्रममा मलाई अवसर दिनुभयो बुद्ध टेलिभिजन सम्पूर्ण टिमलाई लगायत तपाईँलाई एकदम हार्दिक आभार छ र यहाँहरूले कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला जीवन कहिले पनि हतारिएर आजको भोलि सेलिब्रेटी बन्छु भन्नु चाहिँ त्यो चाहिँ आफूलाई त्यति हामीले कुनै पनि कुरा प्राप्तको लागि प्राप्तिको लागि लामो सङ्घर्ष त्याग साधना चाहिँ चाहिन्छ त्यो यदि तपाईँहरूमा केही बन्ने सपना छ भने त्यो कुरालाई चाहिँ ख्याल राखेर यो टेलिभिजन मार्फत मलाई सुन्नुभयो यतिन्जेल धन्यवाद आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा साहित्यकार असीम सागरज्यूलाई विशेष आभारका शब्दहरू प्रकट गर्न चाहन्छु त्यसै गरी यतिन्जेलसम्म टेलिभिजन हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई विशेष आभारका शब्दहरू प्रकट गर्दै म तपाईँकै सुख दुःखको साथी रमा जयसी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार